नमस्कार, कल 24 मा स्वागत छ। म वीरेन्द्र जैरो। खोला नाला देखेपछि क्रसर माफियाहरू मात्र नभई स्थानीय तहहरू पनि लोभिन थालेका छन्। नदीजन्य पदार्थबाट कमाई राम्रो हुने लोभमा वातावरणमा पार्ने जोखिमलाई समेत ध्यान नदिई स्थानीय तहहरू नै क्रसर व्यवसायीहरूसँग धमाधम सम्झौता गरी मोटो रकम असुल्न थालेका छन्। स्थानीय तहको यही बदमाशी र लापरवाहीका कारण चितवनको इच्छाकामना गाउँपालिकाको एउटा बस्ती वा खेतीयोग्य जमिन नै जोखिममा परेको छ। चितवनको इच्छाकामना गाउँपालिका 7 को भालुमारा र गर्दास बीच भएर बग्ने स्याङ्दी खोलाको उत्खननले खेतीयोग्य जमिन र सिङ्गो गाउँलाई नै खतरामा पारेको हो। आफ्नो गाउँघर धरापमा परेपछि स्थानीयले दर्जनौं ट्रिपर चालकलाई लखेटेका पनि छन्। खोला उत्खनन रोक्न गाउँपालिकामा हार गुहार गरे पनि सुनवाई नभएपछि उनीहरूले गत मङ्गलबार ट्रिपर चालकहरूलाई लखेटेर उत्खनन कार्य विरुद्ध विद्रोह नै ओकलेका छन्। त्यसमाथि इच्छाकामना गाउँपालिकाले उत्खनन गर्न दिएको स्याङ्दी खोलाको बगर व्यक्तिको नाममा रहेको पाइएपछि कथाले थप अर्को मोड लिएको छ। कल 24 को आजको श्रृङ्खलामा यो विशेष रिपोर्ट पेश गर्नेछौँ। उता वीरगञ्ज स्थित नारायणी यातायात कार्यालय पर्सा जहिले पनि बदनामीको भारी बोक्दै आएको छ। एक समय नक्कली लाइसेन्सका कारण बदनाम बनेको वीरगञ्जको यातायात कार्यालयमा अहिले सवारी धनीको उपस्थिति बिना नै ब्लू बुक नामसारी हुने गरेको छ। यसरी नामसारी गर्दा यातायातका कर्मचारीहरूले प्रति सवारी 3 देखि 5,000 सम्म लिने गरेका छन्। यो जालसाजी कार्यमा रिकन्डिसन सोरुम सञ्चालकहरू र यातायात कार्यालयका कर्मचारीहरूको मिलेमतो रहँदै आएको छ। तर रमाइलो के छ भने उच्च तहका अधिकृत अर्थात् हाकिमहरूले कमिसन नपाएको भन्दै यसरी नामसारी भएका करिब 1200 सवारीको दर्ता कार्यालयको ढड्डामा उल्लेख गर्न मानेका छैनन्। सरकारी कार्यालयहरूलाई बदनाम बनाएको यो प्रमाण सहितको रिपोर्ट आजको संस्करणमा पेश गर्नेछौँ। यस अलावा तपाईँ दर्शकहरूसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ। दर्शकहरू, कार्यक्रम कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। आम सर्वसाधारणले उठान गर्नुभएका गुनासो गर्नुभएका आधारमा हामी सम्बन्धित निकायका व्यक्तिहरूलाई गजगज्याउनका लागि हामी उहाँहरूलाई प्रश्न गर्ने गर्दछौँ र सम्बन्धित निकायको ध्यान आकर्षण गराउने गर्दछौँ र गुनासो र चासोलाई समेटेर रिपोर्ट मार्फत प्रस्तुत गर्दै त्यसको समाधान खोज्ने कोसिस पनि हामी गर्दै आएका छौँ। न्युज 24 टेलिभिजनबाट नियमित रूपमा प्रस्तुत हुन्छौँ र कार्यक्रममा हामी आम सर्वसाधारणका ससाना समस्यालाई पनि प्राथमिकता दिँदै तपाईँका जायज गुनासोहरूलाई सम्बोधन गराउनका लागि सम्बन्धित निकाय समक्ष त्यसलाई पुर्याउनका लागि मध्यस्थकर्ताको भूमिका निर्वाह गरिरहेका छौँ। तपाईँले कुनै समस्या भोगिरहनु भएको छ, कुनै गुनासो छ तपाईँका भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसका लागि टोल फ्री नम्बर 1660 011 2424, एनसेल नम्बर 98 015 7 2424 र भाइबर नम्बर 98 84 011 037 मा तपाईँले कल गर्न सक्नुहुनेछ र कार्यक्रम अवधिभर हाम्रो टेलिभिजनको स्क्रिनमा यो नम्बर डिस्प्ले भइरहन्छ। कल गर्दा पैसा लाग्ने छैन, निःशुल्क रूपमा तपाईँले कल गर्न सक्नुहुनेछ र यदि देश बाहिर हुनुहुन्छ भने विदेशी भूमिमा कुनै समस्या भोगिरहनु भएको छ, कुनै पीडामा हुनुहुन्छ भने तपाईँले हामीलाई भाइबर र वाट्सएप मार्फत सम्झिन सक्नुहुन्छ र भिडियो मार्फत आफ्नो जिज्ञासा गुनासोहरू राख्न सक्नुहुनेछ भन्दै यति बेला कार्यक्रमको सुरुवातमा कोही दर्शक हामीसँग जोडिनु भएको छ आफ्नो गुनासो सहित। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? म सञ्जीव कुमार शाह बोलेको सर, ऐनरबाट सुनसरी। हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो? म सञ्जीव कुमार शाह बोलेको इनरबा सुनसरीबाट। सन्दीप कुमार शाह सुनसरीबाट। सुनसरी, हजुर हजुर। के समस्यामा पर्नुभयो सन्दीपजी, केका लागि सम्झिनु भयो? सर मैले सिटिपिटी पढिरहेको छु, डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङ होइन। हजुर। मैले अब इक्जाम दिएको अब 1 वर्ष भइसक्यो। हजुर। चैतमा लकडाउन हुनुभन्दा अगाडि इक्जाम दिएको, अझैसम्म पनि रिजल्ट पेन्डिङमा छ होइन। मभन्दा पछि इक्जाम रिजल्ट आउनुपर्ने तिनीहरूको आइरहेको छ। त कम्प्युटर फ्याकल्टीको मात्रै किन यो नआएको होला भनेर यो त गाह्रो पो बनाइसक्यो। अब एडमिसन पनि गर्नु पर्यो होइन। अब घरबाट पनि प्रेसर गरेर धेरै गाह्रो बनाइसक्नु भयो। भनेपछि अहिलेसम्म यो यसको नतिजा आएन भनेर तपाईँले भन्न खोज्नु भएको? हजुर सर, हजुर हजुर हजुर। तपाईँसँगै परीक्षा दिएका अन्य फ्याकल्टी जो पढिरहेका थिए उनीहरूको नतिजा आइसक्यो? सबै आइसक्यो सर, हाम्रो मात्रै कम्प्युटर फ्याकल्टीको मात्रै बाँकी छ। अनि अब तपाईँहरूको मात्रै बाँकी हुनुको कारण के हो भनेर तपाईँले सिटिभिटीलाई सोध्नु भयो? मैले धेरैचोटि पटकचोटि सोधिसकेँ। थुप्रोचोटि सोद्धाखेरि कि एकचोटि पनि फ्याक्ट एन्सर दिनुहुन्न, आउँछ बिस्तारै आउँछ,
अनि के भनिदिने भनेदेखि हामीलाई पनि हामीले तपाईँलाई अब इन्जिनियरिङ पढ्नु एडमिसन गर्नु भनेर भनेको छैन पनि भन्नुभएको चोटि होइन मैले कल गर्दाखेरि। अनि त्यहाँदेखि अब सर हामीलाई पनि गाह्रो भयो, अब घरबाट पनि प्रेसर गर्दैछ, अब नपढेको हुँदैन, 2 वर्ष त्यतिकै ग्याप भइसक्यो, 1 वर्ष कोरोनाले गर्दाखेरि। अनि अहिले अब कम्ती एडमिसन तैँले गर्नु पर्यो। अनि त्यही भएर अब सर कहिले आउँछ भन्दाखेरि हामीलाई पनि थाहा हुँदैन, हाम्रो माथिलाई पनि थाहा हुँदैन अब कुन दिन आउँछ कस्तो आउँछ। अब उहाँहरू अब कम्तीमा टाइम तोकिसकेपछि त्यतिभित्र त आउनुपर्ने हो, नआएपछि हामीलाई पनि धेरै गाह्रो भएको छ क्या अहिले। हजुर, अब सन्दीपजी तपाईँ लगायत कतिजना विद्यार्थी हुनुहुन्थ्यो तपाईँको क्षेत्रबाट यो फ्याकल्टीमा अध्ययनरत विद्यार्थीहरू? सर यसो छ, कम्प्युटर फ्याकल्टीको 5th सेमेस्टरको सबै विद्यार्थीहरूको आएको छैन। सबै विद्यार्थीहरूको छैन है? जस्तै 5th सेमेस्टरको कम्प्युटरको डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङ कसैको पनि आएको छैन। 5th सेमेस्टर फेरि सिभिलको आएको छ, इलेक्ट्रिकल, मेकानिकल, त्यहाँदेखि त्यसपछि 3rd सेमेस्टरको आउनु पर्ने, 3rd सेमेस्टर पनि आइरहेको छ, तर हाम्रो मात्रै रोकिरहेको छ। अब तपाईँहरूको फ्याकल्टीको मात्रै, विशेष गरी यो कम्प्युटर फ्याकल्टीको मात्रै रोकिनुको चुरो कारण चाहिँ के रहेछ भने यो सिटिभिटीले केही बताएको छ? एक्ज्याक्ट कारण चाहिँ यो ढिलो हुनु? केही बताएको छैन, केही बताएको छैन, केही पनि बताएको छैन, कहिले केही पनि बताएको छैन। हस्, हामी यस विषयमा बुझ्ने कोसिस गर्नेछौँ। तपाईँले जुन हिसाबले यो कम्प्युटर फ्याकल्टीको नतिजा अहिलेसम्म नआएको बारे जुन गुनासो गर्नुभएको छ, 5th सेमेस्टरको सर मलाई हेल्प गरिदिँदाखेरि धेरै सजिलो हुन्छ, एकचोटि मलाई हेल्प गरिदिनु पर्यो सर। अब मैले एडमिसन पनि गरिसकेको छ, अब रजिस्ट्रेसन फर्म पनि खुल्न आँटेको छ होइन, अब त्यसमा पनि भएन भने 1 वर्ष फेरि मेरो लस, 2 वर्ष त्यतिकै लस भइसक्यो, फेरि अब लस जान्छ सर। ठिक छ, तपाईँले फर्दर स्टडीको लागि आफ्नो एउटा योजना बनाउनु भएको हुन्छ, तर नतिजा नआउँदाखेरि तपाईँमा परेको प्रभावलाई हामीले मनन गर्न सक्छौँ र हामी सम्बन्धित निकायसम्म यो के कारणले रहेछ नतिजा आउनका लागि ढिलाइ भएको यसबारे बुझ्ने कोसिस पक्कै पनि गर्नेछौँ। समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकहरू, अब पहिलो विषयतर्फ यहाँको ध्यान आकर्षण गराउन चाहन्छु। उहाँको गुनासोलाई हामी अफ एयरमा सम्बन्धित निकायका व्यक्तिलाई टेलिफोन गरेर उहाँसँग कुराकानी गर्ने कोसिस गर्नेछौँ। यद्यपि अहिले सिटिभिटीका पदाधिकारीहरूलाई हामीले टेलिफोन सम्पर्क मार्फत जोड्ने कोसिस हाम्रो टिमका साथीहरूले गर्नुभएको थियो, तर उहाँ सम्पर्कमा आउनु भएको छैन। यद्यपि उहाँहरूलाई हामी सम्पर्कमा ल्याएर यसको जवाफ पक्कै पनि लिनेछौँ र विद्यार्थीहरूमा रहेको यो अन्यलतालाई चिर्ने प्रयास पक्कै पनि गर्नेछौँ भन्दै आजको पहिलो अनि महत्त्वपूर्ण विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। यातायात व्यवस्था कार्यालयका सामान्य कर्मचारीको कमाई वार्षिक 24देखि 25 लाखको हाराहारीमा हुन्छ भन्ने सुन्दा तपाईँलाई पत्यार्न लाग्ला, तर वीरगञ्ज स्थित यातायात व्यवस्था कार्यालय नारायणीमा पुग्नेहरू जो कोहीलाई पनि यो कमाई पत्याउन मुस्किल पर्दैन। हुन त नेपालमा सबैभन्दा बढी विकृति भरिएको र अनियमितताको पहाड नै बनेको कार्यालय भनेका यातायात व्यवस्था कार्यालय हुन्। त्यसमाथि वीरगञ्जको कार्यालय जहिले पनि बदनामी भोग्दै आएको छ। पछिल्लो समय यातायात व्यवस्था कार्यालय नारायणीमा सवारी धनीको उपस्थिति बिना नै सवारी नामसारी हुने गरेको तथ्य फेला परेको छ। एकपटकमा 100 देखि 150 वटासम्म ब्लू बुकको नामसारी हुने गरेको र प्रति ब्लू बुक कर्मचारीले 3 देखि 5 हजारसम्म लिने गरेको खुलासा भएको छ। फर्जी र कृत्रिम कागज बनाउन समेत माहिर कर्मचारीहरूलाई रिकन्डिसन सोरुमका सञ्चालकहरूले ब्लू बुक उपलब्ध गराउँदै आएका छन्। वीरगञ्जबाट टिभी जर्नलिस्ट हरिशंकर शर्माले पठाएको यो विशेष रिपोर्ट हेर्नुहोस्। यातायात व्यवस्था कार्यालय नारायणी वीरगञ्जको ब्लू बुक फाँटका कर्मचारीहरूको मिलेमतोमा सवारी धनीको उपस्थित बिना नै सवारी नामसारी हुने गरेको तथ्य फेला परेको छ। कार्यालय प्रमुख सहित लेखामा कार्यरत उपेन्द्र यादव शनि झाको मिलेमतोमा सवारी धनी एवं क्रेताको उपस्थिति बिना नै सयौंका सयौं ब्लू बुकहरू नामसारी हुने गरेको छ। नारायणघाटदेखि नवलपरासीसम्म रहेका रिकन्डिसनका सोरुमबाट बिक्री भएका मोटरसाइकलहरूको सवारी धनीको उपस्थिति बिना नै एकपटकमा 100 देखि 150 ब्लू बुकहरू नामसारी हुने गरेको छ। सवारी धनीको उपस्थिति बेगर नामसारीका लागि प्रति ब्लू बुक 3 देखि 5 हजार रुपैयाँ कर्मचारी लगायत कार्यालय प्रमुखलाई बुझाइने गरिएको छ। रिकन्डिसन स्वरूपमा राखिएका सवारी धनीहरू वैदेशिक रोजगारीमा रहेको र कतिपयको मृत्यु समेत भइसकेको अवस्थामा ती सवारी साधनहरूलाई रिकन्डिसन स्वरूपमा राखेर बिक्री गरी सञ्चालकहरूले यातायात व्यवस्था कार्यालयको कर्मचारीको मिलेमतोमा फर्जी नामसारी गराउने गरेका छन्। सवारी नामसारीका लागि शनाखत गर्न सवारी धनी र किन्ने व्यक्ति दुवैलाई उपस्थित हुनुपर्नेमा विक्रेता वैदेशिक रोजगारमा रहेको कारण रिकन्डिसन शोरूमका सञ्चालकले घुस दिएर शनाखत गराई नामसारी गराउने गरेका छन्। केही दिन अघि मात्रै नामसारी भएका ना 50 प 3090 ना 46 प 2043
ना 45 प 7569 लगायतको सवारी धनी वैदेशिक रोजगारीमा रहेकोले घुस दिएर शनाखत गराई करार कर्मचारी राम प्रवेश यादवले आफै औठा छाप लगाई नामसारी गराएका छन्। यातायात व्यवस्था कार्यालय सवारी शाखा वीरगञ्जमा कार्यालय प्रमुख र अन्य प्रभावशाली कर्मचारीलाई घुस नदिएका कारण नामसारी गरिएका ब्लुबुकहरूको रेकर्ड ढड्डामा उल्लेख नगरेको पाइएको छ। सवारी फाँटको कोठा नम्बर 6 मा हुने यातायात कार्यालयले सवारी साधनको रेकर्ड सुरक्षित राख्नका लागि ब्लुबुकमा नामसारी गरे पश्चात ढड्डामा रेकर्ड गरेछ। तर गत 2077 साल असोज महिना यता नामसारी भएका मोटरसाइकलको ब्लुबुकहरूको रेकर्ड ढड्डामा उल्लेख गरिएको छैन। ना 23 प 2524, ना 20 प 7853, ना 46 प 1656, ना 60 प 2492, ना 6 प 3316, ना 20 प 9749 लगायत 1200 ब्लुबुकहरू नामसारी भएको 6 महिना बितिसक्यो। तर हालसम्म ढड्डामा रेकर्ड गरिएको छैन। प्रति ब्लुबुक बापत 1000 को दरले कार्यालय प्रमुख लगायतका कर्मचारीहरूलाई घुस दिए मात्रै ढड्डामा उल्लेख गरिएको छ। ब्लुबुकका नामसारी मात्र नभई लाइसेन्स वितरणदेखि लिएर अन्य हरेक कार्यमा कार्यालयका सामान्य कर्मचारीदेखि हाकिमसम्मलाई पुग्ने गरी दाम चढाउनु पर्ने हुँदा सामान्य कर्मचारीको वार्षिक कमाइ नै 24-25 लाख हुने गरेको छ। दर्शकहरू, यातायात कार्यालयमा हुने व्यतिथि विसङ्गतिबारे हामीले देखाउँदै आएका छौँ र जस अन्तर्गत यातायात कार्यालयमा पनि सबैभन्दा बढी बदनामी भोग्ने यो वीरगञ्जको यातायात कार्यालयको यति बेला यो नयाँ तथ्य खुलासा भएको छ। ब्लुबुकहरू नामसारी गर्ने, विशेष गरी सवारी धनीको उपस्थिति बिना नै नामसारी भएको यो तथ्य फेला परेसँगै हामीले रिपोर्ट प्रसारण गरेका छौँ प्रमाणसहित। यति बेला हामीसँग एक सेवाग्राही जोडिनु भएको छ जसलाई यसबारे थप जानकारी पनि छ। उहाँसँग हामी कुराकानी गर्छौँ प्रत्यक्ष रूपमा, त्यस पछाडि सम्बन्धित निकायका व्यक्तिहरूसँग कुराकानी गर्नेछौँ। नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्कार हजुर, नमस्कार। यहाँ आफ्नो नाम बताउन चाहनुहुन्छ? नाम बताउन चाहन्छु। किन सर? नाम सन्तोष पाठक, राप्ती 7। सन्तोष पाठक। सन्तोषजी, अब हामीले वीरगञ्ज यातायात कार्यालयमा हुने व्यतिथि जुन सेटिङ छ, 2 नम्बरी धन्दा भनौँ न एक हिसाबले, यो धन्दाको बारेमा हामीले कुराकानी गरिरहेका छौँ। तपाईँ एक सेवाग्राही हुनुहुन्छ, तपाईँले देख्नु भएको, त्यहाँ तपाईँले भोग्नु भएको यथार्थ चित्र चाहिँ के हो बताइदिनुहोस् त दर्शकहरूलाई। हजुर, मेरो चाहिँ 2077 साल 12 को महिना 8 गते मेरो बुलबुल हरायो हजुर, होइन? हजुर। बुलबुल हराएरमा दुर्ग यातायात गएँ, यहाँ सबै डकुमेन्ट लिएर म वीरगञ्ज यातायात गएँ। यातायात गएपछि मेरो काम हुन्छ भनिदिनु भयो सुरुमा, मलाई अड्काइदिनु भयो। 5 बजीसम्म अड्काइदिनु, मेरो कामै गरिदिनु भएन। हजुर। अनि त्यसपछि आएर मलाई 1 हप्ता भन्नुभयो, म 1 हप्ता कुरेँ। 1 हप्ता भएन, फेरि 2 हप्ता, 3 हप्ता, 4 हप्ता कुराउनु भयो मलाई। 4 हप्ता गएपछि मलाई 5 गते 3 गते बोलाउनु भएको थियो। 3 गते बोलाएपछि फोन गर्दाखेरि 5 गते आउनु, तपाईँ काम हुन्छ भनिदिनु भयो मलाई। हजुर। 3 गते 5 गते गएँ। 5 गते गएपछि मेरो काम भएन सर। त्यसपछि मलाई अत्ति नै भयो। अनि त्यसपछि मैले हाम्रो टिभी न्यु 24 को सरलाई फोन गरेर, सर मलाई त्यस्तो पर्यो, समस्या पर्यो। मैले भनेपछि मेरो काम बल्ल सुरु भएर मेरो काम भएको सर। अनि अब त्यहाँ विशेष गरी सवारी धनीको उपस्थिति बिना नै ब्लुबुक नामसारी हुने गरेका यस किसिमका घटनाहरू पनि त्यहाँ देखियो। तपाईँले यसबारे बुझ्नु भएन? तपाईँले यस्तो देख्नुभयो त्यहाँ? सर त्यहाँ सेटिङको धन्ना सर। सेटिङ भएपछि मान्छेले काम आँखा के पनि हेरेर काम गरिन्छ। पैसा घुस नपाउनेलाई त्यहाँ दुवै पाइन्छ सर। त्यहाँ मान्छे भनेपछि घुस नखाइकन त्यहाँ काम नै हुँदैन। तपाईँसँग पनि घुस माग्ने प्रयास गरिएको थियो? होइन सर, मैले कसैलाई पनि दिइनँ। म आफै लौटी गरेँ। मलाई भन्ने मान्छेहरू कति आएको थियो, म तपाईँ काम चाँडै गरिदिन्छु यहाँदेखि। म चाहिँ म कसैलाई दिन्न। मैले मेरो करतिरबाट बस्नु भएको हजुरहरू, बसेपछि काम गर्नुपर्छ भनेर मैले दुःख कति पुगेँ सर। त्यहाँ मैले तपाईँहरूले तराई बासीर पार्टीलाई छुट्याउनु भएको भन्दाखेरि होइन सर तपाईँ काम हुन्छ भनिदिने, तर हाम्रो कुराइदिए 1 घन्टा भन्दा भन्दै अनि 5 बजी पठाइदिने। 5 बजीपछि हुँदैन भने अब चितवन आउनु पर्यो। चितवन आएर जानु पर्यो सर। तेल खर्च, फेरि आफ्नो समय खर्च, फेरि आफ्नो पसल छ, पसल हेरेर पनि दुःख कम पाएछ सर। त्यहाँ शास्ति वीरगञ्ज यातायातमा धेरै शास्ति पाएछ सर हामीले। भनेपछि तपाईँसँग पनि भनौँ न एक हिसाबले पैसा माग्न खोजिएको थियो। यदि पैसा दिएको भए तपाईँको काम चट हुने थियो, होइन? नदिएका कारणले तपाईँको काम अलिकति ढिला भयो। सर 27 दिन हो सर। पैसा दिए भयो, मैले त्यो दिने काम हुन्छ, तर म पैसा नदिएपछि 27 दिनपछि काम भयो सर। 27 दिन लाग्यो? 27 दिनमा पाएँ मैले, बिल्कुल सर। त्यहाँ कसरी काम हुँदो रहेछ? तपाईँले देख्नुभएको वास्तविक चित्र के हो बताउनुहोस् त? कर्मचारीहरू कसरी सेटिङमा त्यहाँ संलग्न हुँदो रहेछन्, तपाईँले यो देख्न भ्याउनु भयो?
है सर कर्मचारी कुनै सर राम्रै हुनुहुन्छ कुनै सरले अब मान्छे अब तपाईँको त्यहाँको दुनियाँ एजेन्टहरू आउनु हुँदो रहेछ उहाँको फोन गरेको भरमा उहाँहरूको ढड्डा खोजिदिने दुनियाँ गरिदिने हामी गएर लाइनमा गएर कराउँदाखेरि पनि तपाईँको ढड्डा खोजिदिन्छु भन्छ अनि खोजिदिनुहुन्न दुःख दिने उहाँहरूको नजिकको मान्छे आयो भने टाइम नलाग्ने अनि हामी टाढाको मान्छे गएपछि पैसा नदिएपछि हाम्रो टाइम लगाइदिने धेरै सर दुःख पाउने। अनि तपाईँहरूले कम्प्लेन गर्नु भयो नि त त्यहाँ हाकिम साहबहरू हुनुहुन्छ होला कर्मचारीहरू हुनुहुन्छ प्रमुखजी हुनुहुन्छ प्रशासन शाखामा गएर हामीले सरलाई गाली पनि भनेको सर यसो भयो यसो भन्दाखेरि तपाईँ त्यो 6 नम्बरमा गएर कराउनु तपाईँहरू त्यो 6 नम्बरमा भन्नु मलाई नभन्नु भनेर हाकिम सरहरूले उल्टै भनिदिनुहुन्छ त्यस्तो हाम्रो सेवाग्राहीहरूलाई। हजुर अनि त्यो भएर हामी कराएको हाम्रो उहाँ सरहरूलाई प्रशासनको सरलाई पनि गएर भनेको सर यसो पऱ्यो हाम्रो दुःख पऱ्यो हाम्रो काम हेर्दैन मैले डकुमेन्ट पुऱ्याएको छु डकुमेन्ट नपुरा भयो मेरो कुरा हो सर ढड्डाहरू तपाईँहरूले भन्दाखेरि म 1 हप्तामा तपाईँलाई बोलाउँछु भन्छ घरि 1 हप्ता बनिरहेको धुलाइडी झरेर 27 दिनमा सर अब भएन भने म न्युज 24 को सरहरूलाई कल गरेर बोलाउँछु भनेपछि मेरो काम गरिदिनु 5 बजेपछि मेरो काम भ्याएर म आएको हजुर। हस् समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। अन्ततः तपाईँको काम बनेको छ ढिलै भए पनि हामी यसबारे सम्बन्धित निकायका व्यक्तिहरूसँग कुराकानी गर्नेछौँ। टेलिभिजन हेर्दै रहनुहोला। तपाईँलाई समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। दर्शकहरू यस विषयमा हामी थप कुराकानी गर्छौँ। यति बेला एक सेवाग्राही प्रतिनिधि जसले यो कार्यालय मार्फत शास्ति पाएका थिए र 27 दिन पछाडि मात्रै जब न्युज 24 टेलिभिजनको टिमलाई बोलाइदिन्छु भनेपछि मात्रै काम भएको छ उहाँको। त्यसअघि ती सेवाग्राहीबाट विभिन्न बहानामा पैसा लिन खोजियो र पैसा दिए भने चट काम हुन्छ भन्ने किसिमका आश्वासन पनि देखाइयो तर पैसा नदिएपछि उनको काम 27 दिन लाग्यो भन्ने किसिमको गुनासो स्वयं उहाँले प्रत्यक्ष राख्नु भएको छ। यति बेला म अनुरोध गर्न चाहन्छु हाम्रो टिभी जर्नलिस्टलाई जोड्नु होला एकपटक उहाँसँग थप यसबारे विस्तृतमा जानकारी लिनेछौँ। टिभी जर्नलिस्ट हरिशंकर शर्मा हामीसँग जोडिने क्रममा हुनुहुन्छ यसबारे थप जानकारी दिनका लागि। हामी सम्बन्धित निकायका व्यक्तिलाई कुराकानी गर्नका लागि जोड्ने कोसिसमा थियौँ जो नारायणी यातायात कार्यालय पर्साका ब्लू बुक फाँटका प्रमुख हुनुहुन्छ कुशेश्वर शाह। उहाँको फोन यति बेला लाग्न सकिरहेको छैन उहाँसँग सम्पर्क हुन सकिरहेको छैन। हाम्रा टिभी जर्नलिस्ट मार्फत हामी जानकारी लिनेछौँ यसको थप वास्तविकताबारे। यति बेला थप जानकारी लिन्छौँ। हाम्रा टिभी जर्नलिस्टलाई फोन लगाउनु होला उहाँसँग यसबारे थप कुराकानी गर्छौँ केही कुराकानी। त्यस पछाडि हामी अन्य विषयमा प्रवेश गर्नेछौँ। कुशेश्वर शाह जो हुनुहुन्छ प्रमुख ब्लू बुक फाँटका उहाँसँग टेलिफोन सम्पर्क गरेर उहाँसँग कुराकानी गर्ने कोसिस गरिरहेका थियौँ। विशेष गरी सवारी धनीको उपस्थिति बिना पनि ब्लू बुक नामसारी हुने गरेको रहेछ। यो अधिकार कुन कानुनले दियो कुन कानुनले यो अधिकार दियो यसबारे प्रश्न गर्नुपर्ने थियो तर उहाँ यति बेला हाम्रो सम्पर्कमा आउनु भएको छैन। यति बेला हामीले हाम्रा टिभी जर्नलिस्ट हरिशंकर शर्मा जो स्थलगत रूपमा त्यहाँ पुग्नु भएको थियो उहाँलाई जोडेका छौँ। हरिशंकर सुन्दै हुनुहुन्छ मलाई? ठिक छ। अब सेवाग्राहीले गुनासो गरिसके पछाडि तपाईँ कार्यालयमा पुग्नुभयो र कार्यालयमा भएका जुन गतिविधिहरू छन् सवारी धनीको उपस्थिति बिना नै ब्लू बुक नामसारी गरिएको र ती नामसारी गरिएका ब्लू बुक हाकिमहरूले घुस खान नपाएपछि ढड्डामा दर्ता नगरेको यस किसिमको रिपोर्ट यहाँले पठाउनु भएको छ। यो अवस्था देख्नुभयो यसको बारेमा अलिकति विस्तृतमा बताउनुहोस् न दर्शकहरूलाई। वीरेन्द्र भर्खर हामीले एकजना सेवाग्राहीसँग जुन कुरा गरेर हेरौँ नि हजुर जुन प्रस्तावन भयो त्यो सेवाग्राही चितवनको उहाँको पनि त्यही समस्या थियो। ब्लू बुकको ढट्ठा हराएको उहाँ 1 महिनादेखि परेशान हुनुहुन्थ्यो। 1 महिनादेखि पटक आउँदा पनि काम नहुने घुस नदिएको कारण नहुने तर बिचौलियाहरूले उहाँलाई आफै आफ्नो तर्फ तान्ने कि आउनुहोस् म काम गराइदिन्छु तर उहाँ जानु भएको थिएन। तर मलाई कहाँबाट फोन गर्नुभयो र मेरो नाम लिने बित्तिकै मात्र उहाँको काम भयो। बताउनु तपाईँ यसैबाट पुष्टि हुन्छ कतिको त्यहाँ भ्रष्टाचारी छ। र अर्को कुरा के भने जुन मैले रिपोर्ट पठाएको छु शनाखत बिना जसरी मान्छेको उपस्थिति बिना नै शनाखत गरिन्छ हो यो जसरी चितवन नवलपरासी लगायतका ठाउँमा रिकन्डिसनको सोरुम हुन्छ नि जसरी पुरानो गाडी बिक्री गर्ने त्यसको सवारी धनीहरू वैदेशिक रोजगारीको क्रममा हुन्छ कुनै मृत्यु भइसकेको हुन्छ त्यस्ता सवारी ल्याएर रिकन्डिसनमा राख्ने अनि सवारी त्यो बिक्री गरेर रिकन्डिसनका सोरुमहरूले एकचोटिमा 100वटा 150वटा ब्लू बुक जम्मा गर्ने अनि सिधै यातायातमा पठाइदिने के यो यसलाई नामसारी गरेर पठाइदिनु भनेर। अब त्यस बापतको चाहिने दुई पक्षको मान्छे जसरी क्रेता र विक्रेता दुवैमा कुनै पनि उपस्थिति हुँदैन तर त्यहाँ यहाँ नामसारी गाडी भइहाल्छ। र अब अहिले सर्वसाधारण मान्छे जाँदाखेरि नामसारी गराउन
एउटा अलिकति सानो नियम कानुन मिल्दैन भने तिनीहरूको काम हुँदैन, दुःख खेप्नुपर्छ। तर त्यही रिकन्डिसनका त्यो सञ्चालकहरूले एकैचोटि दिन्छन् 100-150 ब्लू बुक र त्यसमा प्रत्येक ब्लू बुक बापत 3000, 5000, 6000, 7000सम्म सङ्कलन गरेर त्यहाँ बुझाउने गरेका छन् बिचौलियाहरूलाई। अनि त्यो बिचौलियाहरूले कर्मचारीसँग मिलेर यो आफै हस्ताक्षर गरेर आफै औषध छाप लगाएर आफै कर तिरेर सबै गरेर ब्लू बुक नामसारी गरेर पठाउने गर्दो रहेछ। यी हामीसँग प्रमाण भेटेको छ वीरेन्द्र। अब हरिशङ्कर, तपाईँले यति धेरै प्रमाणहरूबारे बताइरहँदा र विशेष गरी सम्बन्धित त्यहाँ प्रमुखज्यू पनि हुनुहुन्छ, यातायात कार्यालयका प्रमुखज्यू, उहाँलाई यसबारे तपाईँले जानकारी गराउनु भएन, उहाँको प्रतिक्रिया के छ? उहाँलाई मैले यसबारे एकदम एकपल्ट होइन पटक जानकारी गराएका छौँ। उहाँलाई लगभग 5चोटि मैले भेटेर इस्यु बताएको छु। उहाँले सबभन्दा पहिला मैले के इस्यु बताएको थियो भने यति यो असोज जस्तै लकडाउन खुल्यो नि, अनि न्यूनीकरण त्यसपछि यता ब्लू बुक नामसारी भएकाहरू ब्लू बुकमा नामसारी भइसकेको छ तर त्यो ढाँचामा उल्लेख भएको छैन। यस्तो 12 जति ब्लू बुक छ जुन ब्लू बुकमा नामसारी भइसकेको छ, सवारी गरी लिएर घुमिरहेका छन् ब्लू बुक, तर त्यसको ढाँचामा रेकर्ड छैन। भोलिको दिनमा त्यो ब्लू बुक हरायो भने यो गाडी कसको हो, जिम्मेवार कसले लिने भनेर मैले उहाँले प्रश्न गरेका थिएँ। तर उहाँले भन्नुभयो मैले आएदेखि मैले यहाँ उपस्थित छैन, अहिले जनकपुर कहाँका प्रादेशिक कार्यालयदेखि लिएर केन्द्रमा धाउनु पर्ने अवस्थाले गर्दा यस बारेमा मलाई जानकारी छैन। अब यो तलको कर्मचारीले गरेको छ कि बिचौलिया गरेको छ मलाई थाहा भएन। पहिला त ब्लू बुक मैले हेराउँदाखेरि उहाँले भन्नुभयो यो त यहाँको कर्मचारीको हस्ताक्षरै छैन, यो बाहिर ब्लू बुक बनेको हो। अब कसले ब्लू बुक बनायो, कहाँबाट बन्यो हामीले थाहा छैन। हो त्यसरी पछि मैले लिस्ट लगेर दिए ब्लू बुकहरूको यति गाडीहरूको कर तिरिसकेको छ तर ढाँचामा किन उल्लेख भएको छैन भनेर। पछि त्यो उहाँले भन्नुभयो यो तपाईँले दिनुभएको ब्लू बुक कुनै पनि रेकर्डमा उल्लेख छैन भनेर। मैले जुन दिएको थिएँ 4-5वटा ब्लू बुकको गाडीमा उल्लेख छैन। यो गाडी यो सबै बाहिर काम हुने गरेको छ, फर्जी काम हुने गरेको छ भनेर भन्नुभयो। त्यसपछि मैले अर्को पटकको भेटमा मैले ढाँचाको लगेर फोटो हेराएँ, यो हेर्नुहोस् यो ढाँचामा शनाखत भएको मान्छे हो, यो मान्छे वैदेशिक रोजगारी क्रममा यो देशमा छ बाहिर, तर यसको यो औषध छाप पनि छ र या आधिकारिक जुन कर्मचारीको हस्ताक्षर छ त्यो कसको हस्ताक्षर हो? उहाँले भन्नुभयो यो कर्मचारी पनि हस्ताक्षर होइन। र अर्को कुरा जुन यो औषध छाप लगाएको छ त्यो यहाँको बिचौलियाको मैले मान्छेकै नाम तोकेर दिएँ, यो बिचौलियाले यहाँ औषध छाप लगाएको छ, यो कसरी किन यति फर्जी काम भइरहेको छ भनेर उहाँले भइरहेको छ। मैले यो अहिले दैनिक यहाँ समय दिन पाइरहेको छैन, प्रादेशिक कार्यालयदेखि लिएर जनकपुरदेखि लिएर केन्द्रसम्म धाउनु पर्ने कारण मैले बुझ्न पाएको छैन के छ। यदि गल्ती छ भने म छानबिन गर्छु, त्यसमा यदि मुचिएको कर्मचारीलाई म पक्कै कारवाही गर्छु, तपाईँ ढुक्क हुनुहोस् भनेर मलाई जवाब दिनुभएको छ। हरिशङ्कर, अब जस्तो वीरगञ्जकै यातायात कार्यालयको कुरा गर्ने हो भने यसअघि पनि अब कतिपय अवस्थामा नक्कली लाइसेन्सहरूको बिगबिगी त्यही कार्यालयबाट भएको विषयहरू पनि आएको थियो र यो क्रम अझै पनि रोकिएको छैन। यसपटक फेरि सवारी धनीको उपस्थिति बिना नै ब्लू बुकहरू नामसारी गर्ने यो किसिमको गलत धन्दा त्यहाँ भइरहेको छ। तर पनि सरकारी कार्यालयमा हुनुपर्ने जुन अनुगमन थियो त्यो संयन्त्रले यो कार्यालयमा अनुगमन किन गर्न सकिरहेको छैन, यो सुधारिन चाहिँ किन सकिरहेको छैन? अब विशेष मैले के भन्ने एउटा विडम्बना नै हो, दुःखद नै पक्ष भनौँ। मालपोत कार्यालय, नापी शाखा कार्यालय, यातायात कार्यालय, यी 3-4वटा कार्यालयहरू छन् जुन जहाँ जति अनुगमन गर्दा पनि जति कारवाही गर्दा पनि त्यो रुक्दैन र कारवाहीमा परेका पनि कर्मचारीहरू फेरि उम्किन्छन् के। यो कसरी हामी भन्नु पर्दाखेरि एकजनाको सेटिङ छैन कि तलदेखि माथि सबै सेटिङ रहेछ। र नक्कली लाइसेन्स बनाउने यहाँसम्म के त्यो यातायात कार्यालयमा त यस्तो घटना भएको थियो कि मृत्यु भइसकेको मान्छेको लाइसेन्स बनेको थियो, यहाँसम्म यहाँ हुँदो रहेछ। तर यो पटक अनुगमन पनि हुने गरेको छ, कर्मचारीहरू कारवाहीमा पनि गर्नुपर्ने गरेका छन्, तर फेरि पुनः त्यही रवैया हुने गरेको अवस्था छ। र अर्को कुरा के भने यहाँ राख्ने जुन भवनको छ भवनको पनि व्यवस्था उचित छैन। हामीले हेरायो ढाँचाको फाइलहरू कति फाइलहरू जताभावी रूपमा फालेको छ, भवनबाट माथि पानी चुहिने गरेको छ, त्यसबाट भोलि ढाँचाहरू नष्ट हुने अवस्था छ। धेरै यहाँ कमजोरी अवस्था छ। यसप्रति अब सम्बन्धित निकायले किन चासो देखाउन खोजिरहेको छैन, किन के गर्न खोजिरहेको छैन, त्यसरी चाहिँ हामी बुझ्न पाएका छैनौँ। हस् हरिशङ्कर, यो समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँसँग कुराकानी गरिरहँदा हामीले विशेष गरी नारायणी यातायात कार्यालय पर्साका ब्लू बुक फाँटका प्रमुख कुशेश्वर शाहलाई
पटक पटक टेलिफोन सम्पर्क गऱ्यौँ तर उहाँ हाम्रो सम्पर्कमा आउन चाहिरहनु भएको छैन। कार्यक्रम सुरु हुनुभन्दा अगाडि पनि मैले उहाँलाई सम्पर्क गर्ने प्रयास गरेको थिएँ तर उहाँले फोन उठाउनु भएको छैन, उहाँहरू हामीसँग जोडिन चाहिरहनु भएको छैन। यद्यपि यहाँलाई समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। र यी कार्यालयमा हुने गलत गतिविधिहरूमा तपाईँले निरन्तर रूपमा निगरानी राख्नुहोला, हामी यही भन्न चाहन्छौँ। दर्शकहरू, यातायात कार्यालय वीरगञ्ज पछिल्लो समय बदनामीको भारी बोक्दैछ र जहाँ सवारी धनीको उपस्थिति बिना नै ब्लुबुक नामसारी हुने गरेको तथ्य फेला परेको छ र विशेष गरी कतिपय व्यक्तिहरू विदेशमा छन्, ती व्यक्तिहरूको नाममा रहेको ब्लुबुक र कतिको मृत्यु भइसकेको छ, ती व्यक्तिहरूको नाममा रहेको ब्लुबुक यसरी नामसारी हुने गरेको छ र त्यसमा रिकन्डिसन सोरुमका सञ्चालकहरूको साथ रहँदै आएको छ र कर्मचारीहरूको सेटिङमा र हाकिमहरूले विशेष गरी पैसाको प्रलोभनमा यस किसिमको गलत गतिविधि त्यहाँ गरिरहेका छन्। यस सम्बन्धी हामी सम्बन्धित निकायका व्यक्तिहरूलाई टेलिफोन मार्फत जोड्ने कोसिस गरिरहेका थियौँ तर उहाँहरू हाम्रो सम्पर्कमा आउन चाहनु भएको छैन। यद्यपि हाम्रा टिभी जर्नलिस्टसँग त्यहाँको स्थलगत रूपमा उहाँले रिपोर्टिङ गरिरहँदा त्यहाँ निरन्तर रूपमा त्यो क्षेत्रबाट यस्ता विकृति विसङ्गतिबारे उहाँले रिपोर्टिङ गरिरहँदा उहाँले देख्नु भएको वास्तविक विस्तृतमा उहाँसँग जानकारी लियौँ र सम्बन्धित निकायका व्यक्तिहरूसँग पनि हामी जोड्ने कोसिस गरिरहेका छौँ। पटक पटक हाम्रो टिमका साथीहरूले उहाँलाई सम्पर्क गर्ने कोसिस गरिरहनु भएको छ तर उहाँहरू हाम्रो सम्पर्कमा आउन चाहिरहनु भएको छैन। यद्यपि यो गलत धन्दाको बारेमा हामीले रिपोर्ट मार्फत दर्शकहरूलाई देखाइसकेका छौँ र सँगसँगै अहिले जति पनि नामसारी गरिएका 1200 भन्दा बढी लाइसेन्सहरू छन्, त्यो ब्लुबुकहरू छन्, ती ब्लुबुकहरू हाकिमहरूले आफूले पैसा नपाएका कारणले डड्डामा दर्ता गरेको छैनन् भन्ने किसिमको जानकारी पनि यति बेला प्राप्त भएको छ। यो विषयलाई गम्भीरताका साथ फलो गर्नेछौँ, हाम्रो फलोअपको विषय रहनेछ। यति बेला भने कोही दर्शक हामीसँग जोडिनु भएको छ आफ्नो समस्यासहित। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? नमस्ते हजुर, म चाहिँ सागर पुन बोलेको हजुर। यहाँको शुभ नाम के बताउनु भयो? सागर? म सागर पुन सर, मेरो नाम सागर पुन हो सर, घर चाहिँ रोल्पा सर। के समस्यामा पर्नुभयो सागरजी, के का लागि सम्झिनु भयो? मेरो समस्या चाहिँ सर, मेरो एकजना चिप्रेहाङ लिम्बू भन्ने मान्छेले हजुर मलाई युरोप पठाउँछु भनेर मेरो नेपालमा हुँदाखेरि चाहिँ 8 लाख रुपियाँ असुल गरेको थियो होइन हजुर। अनि त्यसपछि म यो गएको वर्ष 2020 को जनवरी 9 तारिकको दिन चाहिँ मलाई चाहिँ नेपाल 9 तारिकको दिन चाहिँ मैले दुबई बोलाएर अनि दुबई गएको 2 दिनपछि चाहिँ मैले 1 लाख रुपियाँ टोटल 9 लाख रुपियाँ असुल गरेर चाहिँ मलाई चाहिँ युरोप पठाउँछु भनेर चाहिँ दुबईमा बोलायो होइन सर। हजुर। अनि त्यसपछि दुबई गइसकेपछि तपाईँको कुनै न अब केही पनि रेस्पोन्स गरेन सर। कुनै पनि अब खाने बस्नेदेखि लिएर त्यहाँ काम लगाउनेदेखि लिएर तपाईँको विभिन्न किसिमको काम गरिदिँदेखि लिएर केही पनि मलाई तपाईँ त्यो उमा चाहिँ चासो नदिएर ऊ चाहिँ त्यहाँदेखि नै सम्पर्क जब 9 लाख रुपियाँ असुल गर्यो त्यहाँदेखि ऊ सम्पर्कविहीन भएर बस्यो सर। हजुर। अनि त्यसपछि लकडाउन कोरोना भन्ने के हो भने ताकि म चाहिँ 15 महिना चाहिँ म दुबईमा अल्पत्र परेर त्यस्तो दुःखदायी अवस्थामा चाहिँ बसेछ। माफी यताउति ऋणदान गरेर अब रुम भाडा तिर्ने, तपाईँ बेड स्ट्रिप तिर्ने, खाने खर्च यता जुटाएर चाहिँ साथीभाइसँग चाहिँ 2000 पैसा जुटाएर चाहिँ म त्यसरी 15 महिनासम्म बसेछ दुबईमा। हजुर। अनि त्यसको लगत्तै अब त्यहाँको दुबईको आइडी तपाईँको इमिरेट्स आइडी भन्दो रहेछ। त्यो दुबईको आइडी तपाईँको 15 दिनभित्र आउँछ भनेको, अनि 2.5 महिनासम्म पनि दिएन, 2 महिना 2.5 महिनासम्म पनि उसले आइडी दिएन। अनि त्यो विषय मैले पछि बुझ्दाखेरि त्यो मान्छे अब त्यस्तै खालको ठाउँ त्यस्तो खालको अलि छोटा खालको मान्छे चाहिँ मैले हो भन्ने खालको सुनिसकेपछि मलाई शङ्का लाग्न थाल्यो। अनि त्यसपछि मैले आइडीको बारेमा चाहिँ उसले अब इन्क्वायरी गर्दाखेरि अब के अरे इन्क्वायरी गर्दाखेरि चाहिँ उसले चाहिँ अब आउँछ भन्दै तपाईँको ठ्याक्कै 2.5 महिना लगायो। 2.5 महिनापछि त्यो 2.5 महिनापछि आइडी दिइसकेपछि त्यसपछि के गरेँ भन्दाखेरि मेरो आइडी मिसयुज गरेर मलाई 4 स्टार होटलमा हाउसकिपिङको काम मिलाइदिन्छु भनेर अनि हाउसकिपिङ काम मिलाइदिन्छु मिलेको छ। अनि कन्ट्याक्ट पेपरमा साइन गर्न जाने तर म्यानेजरले बोलाएको छ भनेर चाहिँ मलाई ढाँटेर मलाई भुलाएर चाहिँ त्यहाँको एटिसला टेलिकममा गएर चाहिँ आइफोन प्रो म्याक्स 11 प्रो म्याक्स निकालेर मेरो आइडीबाट मिसयुज गरेर चलाएको। अहिलेसम्म बिल तिर्दै थिएन। अनि त्यसपछि अब बिल अब महिना पछि अब भइरहेको थियो। अनि अब तिर्दै भन्दा पनि व्यवस्था गरिरहेको थियो। लास्टमा अब धेरै बिल आइसकेपछि मैले नेपालबाट पैसा मागेर अनि नेपालबाट ऋण काटेर चाहिँ म चाहिँ त्यो बिल तिरेर म चाहिँ अहिले अस्ति 6 तारिकमा चाहिँ म नेपाल आएको छु। नेपाल फर्किनु भयो? हजुर, म नेपाल फर्केको छु। त्यो प्लस त्यो टेलिकमको बिल को पैसा चाहिँ फेरि नेपालबाट मागेर अनि त्यसपछि म एप्लेन भाडाहरू सबै नेपालबाट मागेर फेरि म नेपाल फर्केको छु सर। हजुर।
अनि अहिले तपाईले के बताउनु भएको थियो उहाँको नाम उहाँको पृष्ठभूमि के हो अलिकति बताउन सक्नुहुन्छ कुन मेन पावरसँग सम्बन्धित व्यक्ति हो एजेन्ट हो ऊ चाहिँ तपाईँको मेन पावरबाट होइन ऊ चाहिँ व्यक्तिबाट चाहिँ त्यसरी काम गर्दो रहेछ म मात्र होइन कि अरू दुनियाँको ठगी रहेछ जसले दुबईको तपाईँको 10-12 हजार दिराम कसैको 10,000 दिराम कसैको 20,000 दिराम 15,000 दिराम भिसा मिलाइदिन्छु भन्दै काम गरिदिन्छु भन्दै के गर्छु भन्दै तपाईँ त्यसरी पैसा असुल गर्ने अब त्यस लाटो सौदाबाट चाहिँ त्यसरी चाहिँ पैसा असुल गर्दो रहेछ त्यो मान्छेले होइन अनि त्यसरी उसको घर चाहिँ तपाईँ इलाम माई नगरपालिका छ भन्नेमा चाहिँ पर्दो रहेछ माई नगरपालिका भन्दो रहेछ उसको घर चाहिँ इलामपुर हो अनि उसको नाम चाहिँ चित्रहाङ लिम्बू भन्ने छ अनि त्यसपछि म आउनुभन्दा तपाईँको 1 महिना अगाडि मैले फ्राइडेको दिन चाहिँ त्यो दुबईको बरदुबई भन्ने ठाउँमा चाहिँ काज गरिदिन्छु भनेर बोलायो अनि बोलाइसकेपछि गए त्यसपछि जाँदाखेरि तपाईँको त्यसपछि गइसकेपछि मलाई काज गर लेख भनेर चाहिँ मलाई झुलाइसो गरेँ त्यसपछि म टाइपिङ सेन्टरमा गएर त्यो काज बनाएर लेखेर आउने बेला त्यो चाहिँ त्यहाँबाट चाहिँ फरार भएछ सर त्यो जुन चाहिँ त्यो ह्याङ्लिम्बो भन्ने मान्छे अनि तपाईसँग सम्पर्कमा नरहनु भएको उहाँ कति समय भयो मसँग त गएको हप्ता दिनदेखि नै सम्पर्क भएन सर मेरो वाट्सएपहरूमा अनि फेसबुकहरूमा इमोहरूमा ट्विटरहरूमा सबमा म चाहिँ नम्बरहरूमा पनि ब्लक गरेर बसेको थियो मैले बेला बेला उसलाई चाहिँ काम भयो कि भएन भन्ने चाहिँ मैले बेलामा उसले चाहिँ जानकारी गराउँदाखेरि उसले चाहिँ अब अति नै गऱ्यो भनेर चाहिँ भन्यो होला त्यसपछि मलाई हरेक चिजहरू ब्लक चाहिँ हान्यो हस् ठिक छ अनि तपाईँ लगायत अन्य व्यक्तिहरू पनि हुनुहुन्छ भन्नुभयो अब यसरी आफू ठगिएको महसुस गरिरहँदा तपाईँले उहाँ विरुद्ध प्रहरीमा उजुरी गर्ने अथवा वैदेशिक रोजगार विभागमा कहीँ कतै उजुरी गर्नुभयो त जेस मैले यहाँ जेस नेपालमा अब समाजसेवी साथीहरू पत्रकार साथीहरूसँग यसो कोर्डिनेसन गर्दाखेरि पनि उहाँले के भन्नु भन्दाखेरि एकचोटि तपाईँ आफै नेपाल आउनुहोस् बुद्धिजीवीहरूसँग पनि यसो कुरा एकचोटि नेपाल आउनुहोस् अनि तपाईँ आफै नेपाल आइसकेपछि उपस्थित भइसकेपछि अब जुन किसिमका अब मिडियाहरूसँग चाहिँ कोर्डिनेसन गरेर त्यसपछि अब प्रहरीमा उजुरी गर्ने वैदेशिक रोजगार विभागमा उजुरी गर्ने हामी सपोर्ट गर्छौँ भन्ने जस्तो कुरा गर्नुभएको थियो हजुर अनि त्यसपछि अब लगत फेरि म अब अहिले गाउँतिर आएको छु सर 1 दिनपछि म काठमाडौँ फर्किन्छु अनि त्यो पर्सुट गर्नु पर्ला भने चाहिँ म तयारीमै छु हस् ठिक छ हाम्रो सल्लाह पनि यही रहन्छ विशेष गरी यदि तपाईँलाई आफू ठगिएको महसुस भएको हो भने तपाईँले उजुरी गर्न सक्नुहुन्छ प्रहरीसँग गएर निवेदन दिन सक्नुहुन्छ र सँगसँगै वैदेशिक रोजगार विभाग छ त्यहाँ गएर आफ्नो समस्याहरू राख्न सक्नुहुनेछ र हामीलाई पनि उहाँको नम्बर पठाउनु होला किनभने अहिलेका लागि तपाईँको यो आरोपका रूपमा मात्रै हामी ग्रहण गर्न सक्ने स्थितिमा छौँ किनभने उहाँसँग कुराकानी भएको छैन र यसको वास्तविकता के हो नबुझिकन हामी आफ्नो धारणा बनाउने पक्षमा पनि छैनौँ म काठमाडौँ भ्याली कम ब्याक भइसकेपछि म हजुरको त्यो उमा आउँछु सर म के न्युज प्लेटफर्ममा आउँछु सर हस् ठिक छ म सबै त्यो प्रमाणहरू चाहिँ म पेश गर्छु है सर ठिक छ हामीलाई सम्पर्क गर्नुहोला र त्यस पछाडि हाम्रो कार्यालयमा आएर पनि तपाईँले आफ्नो विस्तृत जे जति विवरणहरू छ त्यो पेश गर्न सक्नुहुनेछ हामी तपाईँलाई सक्दो मद्दत गर्ने कोसिस पक्कै पनि गर्नेछौँ दर्शकहरू हामी बारम्बार आग्रह पनि गर्दै आएका छौँ कार्यक्रममै पिछे विशेष गरी वैदेशिक रोजगारीका सिलसिलामा ठगिएका नेपाली दाजुभाइहरूका धेरै गुनासोहरू आउने गरेका छन् र हामी सचेत हुनका लागि अनुरोध पनि गरिरहेका छौँ र कुनै पनि आकर्षक रोजगारी दिलाउने प्रलोभनमा यदि कुनै व्यक्तिले तपाईँहरूलाई विदेश लगिदिन्छु भनेर भनिरहेको छ आश्वासन दिइरहेको छ भने सचेत रहनुहोला त्यो व्यक्तिको पृष्ठभूमि के हो भनेर तपाईँले बुझ्न जरुरी छ एकपटक होइन दुई पटक होइन तपाईँले 1000 पटक सोच्नुपर्नेछ किनभने तपाईँले एउटा आफ्नो भविष्यको परिकल्पना गर्दै आफ्नो परिवारको एउटा भविष्य पनि त्यही जोडिएको हुन्छ आफ्नो परिवार र आफ्नो भविष्यका लागि सोचेर तपाईँ यो निर्णय गरिरहँदा अत्यन्त संवेदनशील भएर यस्तो निर्णय गर्नका लागि हामी अनुरोध गर्न चाहन्छौँ र विश्वासिलो पात्रसँग मात्रै आफूले कुनै पनि हिसाबले कारोबार गर्नका लागि यदि कारोबार गर्नुभएको छ भने त्यसको प्रमाण आफूले राख्नका लागि समेत हामी अनुरोध गरि नै रहेका छौँ र यस्ता व्यक्तिहरूलाई हामी सक्दो मद्दत गर्ने कोसिस पनि कार्यक्रम मार्फत गरि नै रहेका छौँ अब लागौँ अर्को विषयतर्फ पर्यावरण बचाउनका लागि जति ठुला भाषण गरे पनि माफियासँग मिलेर गरिने नदी नालाको दोहन रोकिएन खोला नाला नदी नालाहरू देख्नै हुँदैन क्रसर व्यवसायी नामका माफियाको प्रवेश भइहाल्छ त्यसमाथि अहिले धेरै स्थानीय तहहरूको कमाईको माध्यम नै बनेको बालुवा तथा गिट्टी ढुङ्गा बनेपछि दोहन चरम बढेको छ चितवनको इच्छाकामना गाउँपालिकाको एउटा बस्ती गर्दास नै स्याङ्दी खोला उत्खननले खतरामा परेको छ गाउँ र उब्जाउ हुने मलिलो खेती नै खतरामा परेपछि गर्दास गाउँवासीले गाउँपालिकाको ढोका ढकढक्याए तर सुनवाई नभएपछि सबै गाउँले मिलेर दर्जनौं ट्रिपर चालकहरूलाई स्याङ्दी खोलाबाट
लखेटेका छन्। चितवनबाट टिभी जर्नलिस्ट केदार शर्मा र निरज महतोले तयार पारेको यो रिपोर्ट हेर्नुहोस्। चितवनको इच्छाकामना गाउँपालिका 7 को भालुमारा र गर्दासबीच भएर बग्ने स्याङ्दी खोलाको उत्खननले खेतीयोग्य जमिन र सिङ्गो गाउँलाई नै खतरामा पारेको छ। आफ्नो गाउँघर धरापमा परेपछि स्थानीयले दर्जनौं टिपर चालकलाई लखेटे। दैनिक सयौं टिपरमा नदीजन्य सामग्री ओसार्न थालिएपछि पटक पटक गाउँ जोखिममा परेको भन्दै उनीहरूले गाउँपालिकालाई गुहारे। तर गाउँपालिकाले बेवास्ता गरेपछि गत मंगलबार स्थानीयले उत्खननमा प्रयोग हुने टिपर, ट्र्याक्टर, डोजर तथा एक्सकाभेटर सहित चालकलाई नै लखेटे। अनियन्त्रित ढङ्गले गिटी, ढुङ्गा, बालुवा उत्खनन गर्दा बगरसँग जोडिएको गर्दासवासीको जमिन र घर खतरामा परेको छ। यो खोला गहिरे खन्दा हो खेतीयोग्य जग्गालाई असर पर्छ। यो असर पर्ने गरेर चाहिँ उत्खनन गर्नु त नहुने हो, तर उत्खनन गरिहाल्यो। गर्दास गाउँ बगरबाट करिब 200 मिटर मात्रै पर छ। बगर र गाउँबीच खेतीयोग्य जमिन छ। इच्छाकामना गाउँपालिकाले उक्त खोलामा प्रति घनमिटर 317 रुपैयाँ राजस्व आउने गरी गिटी ढुङ्गा उत्खनन गर्न दिने सम्झौता गरेको छ। स्याङ्दी खोला भनी उत्खनन भएको जमिन व्यक्तिको नाममा रहेको पाइन्छ। बगर भनी उत्खनन गरेको जग्गा गर्दास 9 ख अन्तर्गत किता नम्बर 78 र 79 पर्दछ। उक्त जग्गा युवराज थापा छेत्री र गौरीलाल श्रेष्ठको नाममा रहेको छ। गाउँपालिकाले राजस्व उठाउने नाममा बगर भन्दै ठेक्का लगाएको थियो। गाउँपालिकाले 6 लाख रुपैयाँ राजस्व बराबरको गिटी ढुङ्गा उत्खननको अधिकार दिएको थियो। काठमाडौँ बस्ने युवराज थापा छेत्री र गौरीलाल श्रेष्ठको नाममा वर्षौंदेखि बगर रहेको 45 कट्ठा जमिन छ। गाउँपालिकाले खोलाको गिटी ढुङ्गा उठाउनका लागि टेन्डर आह्वान गर्न थालेपछि जग्गाधनी आफू रहेको दाबी गर्दै उनीहरू आइपुगेका थिए। जग्गाधनीहरूले गाउँपालिकासँग 6 लाख रुपैयाँ राजस्व बराबरको गिटी ढुङ्गा मात्र उत्खनन गर्ने गरी सम्झौता गरे पनि दैनिक सयौं टिपर उत्खनन गरेर लैजाने गरिएको दाबी स्थानीयको छ। जुन यो नम्बरी जग्गाको व्यक्ति छ, त्यो नम्बरी जग्गावालाको र यो साँझ सिमाना जस्तै अब सरकारी अमिन ल्याएर नापेर खोला कति, जग्गा कति, सिमानकर छुट्याएर के अरे यो काम गर्नुपर्छ। अब यहाँ तपाईँको उत्खनन त गर्यो, सिमाना कहाँ हो, खोला कुन हो, कति जग्गा छ, कुन त्यो व्यक्तिको भन्ने कुरा थाहा छैन। प्रति घनमिटर 317 रुपैयाँ राजस्व लिँदा 6 लाख रुपैयाँ कुल राजस्वले करिब 1900 घनमिटर उत्खनन गर्न मिल्छ। सामान्यतया एउटा टिपरले एक पटकमा 6 देखि 12 घनमिटरसम्म गिटी ढुङ्गा ढुवानी गर्छ। न्यूनतम परिणाममा ढुवानी गर्दा पनि सम्झौता अनुसार करिब 300 टिपर मात्रै ढुवानी गर्न मिल्छ। जबकि यहाँबाट एकै दिनमा 200 भन्दा बढी टिपर गिटी ढुङ्गाको ढुवानी भइरहेको छ। दर्शकहरू, यसरी गाउँ बस्ती नै जोखिममा पर्ने गरी अवैध रूपमा सम्झौता विपरीत उत्खनन भइरहेको छ र जसलाई साथ दिइरहेको छ यति बेला स्वयं गाउँपालिकाले, जसले यसरी प्राकृतिक सम्पदाको दोहन भइरहेको छ भने त्यसलाई रोक्नुपर्ने हो, जसले प्राकृतिक सम्पदाहरूको संरक्षण गर्नुपर्ने हो, त्यही निकाय यति बेला यसरी सम्झौता विपरीत उत्खनन भइरहँदा पनि तिनैलाई साथ दिइरहेको अवस्था छ। र विशेष गरी गाउँ नै जोखिममा पर्ने गरी, बस्ती नै जोखिममा पर्ने गरी खोलामा किन उत्खनन भइरहेको छ, त्यो पनि गाउँपालिकाले विशेष गरी व्यक्तिको जग्गामा कमाई हुने जुन लोभमा परेर, प्रलोभनमा परेर यसरी अनुमति दिइरहेको छ। यो अत्यन्त गम्भीर विषय छ। यति बेला हामी थप कुराकानी गर्छौँ। यति बेला हामीसँग जोडिनु भएको छ इच्छाकामना गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ गीता कुमारी गुरुङ हाम्रो सम्पर्कमा। अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर हजुर, धन्यवाद। अब यो बस्ती नै जोखिममा पर्ने गरी कसरी चाहिँ यो खोला उत्खनन गर्न दिनुभयो, के का लागि दिनुभयो, बताउनुहोस् त। यो बस्ती नै जोखिम हुने गरेर त हामीले दिएको छैन हजुर, है। हजुर। यो कसरी के भएर कताबाट आयो यो कुराहरू? तपाईहरुले बस्ती नै जोखिममा परेको बारे तपाईहरुलाई जानकारी छैन? स्थानीय नागरिकले गुनासो गरिरहेका छन्। हजुर, यस्तो अब त्यो हामीले यो व्यक्तिको त्यहाँ चाहिँ जग्गाहरू हैन, अब खोलाले पहिलेदेखि नै चाहिँ खोलाले चाहिँ पुरेर राखेको, अब त्यसलाई चाहिँ त्यहाँ चाहिँ अब चाहिँ अलिकति चाहिँ खेतीयोग्य बनाउने भन्ने कुराहरू माग आइसकेपछि हामीले त्यहाँ आई रिपोर्ट अनुसार नै त्यो चाहिँ खोला नाला के अरे ढुङ्गा गिटी जुन कामहरू हुन्छन् नि, हजुर, अब त्यसको लागि चाहिँ जुन माग भएर आइसकेपछि हामीले एउटा त्यसको प्राविधिक इस्टिमेट र त्यहाँ आई रिपोर्ट अनुसार चाहिँ
दिएको हो। अनि त्यसपछि अब त्यो गाउँपालिकाको एउटा जुन हाम्रो यो जुन गाउँपालिकाको वडा नम्बर 7 मा पर्छ त्यो। हजुर। अनि अब त्यसलाई चाहिँ त्यो खोला नालाको भन्दा पनि त्यहाँ चाहिँ अब जोखिम भन्दा पनि त्यसलाई चाहिँ प्राविधिक इस्टिमेट अनुसार नै हामीले त्यसलाई त्यो उत्खनन गर्न मिल्ने, झिक्न मिल्ने र अहिले विकास निर्माणको कामहरू पनि एकदमै तीव्र गतिमा चाहिँ गइरहेको। अब माल मेटेरियलहरू जुन अब आवश्यक विकास निर्माणको लागि चाहिने जुन चाहिँ निर्माण सामग्रीहरूको अभावले गर्दाखेरि हामीले आफ्नै विकास निर्माणको लागि झिकेर चाहिँ अब गर्नुपर्छ भन्ने हिसाबले त्यहाँ त्यो अनुसार योजनाहरूमा चाहिँ गर्नको लागि त्यो चाहिँ प्राविधिक इस्टिमेट र आइए रिपोर्ट अनुसार गरेको हो। र बिचमा एउटा चाहिँ के भयो भने त्यहाँ अब अलिकति चाहिँ नागरिकहरूको जुन गुनासो आइसकेपछि हामीले वैशाखको यो चैतको 31 गते 15 दिनको लागि भनेर हामीले निकाल्ने, 15 दिनसम्म चाहिँ निकाल्ने भनेर हामीले दिएको थियो। र त्यो चाहिँ जम्मा 4 दिन कि 5 दिन कुरा आइसकेपछि 5 दिनको बेलामा जुन सात सिमाना त्यो जुन सातको त्यो जग्गा धनीको वरिपरिको चाहिँ जग्गा धनीहरूको त्यो चाहिँ मुचुल्कादेखि लिएर सबैको सहमति अनुसार चाहिँ त्यहाँ माग भए बमोजिम र वडाको सिफारिस अनुसार चाहिँ हामीले त्यो चाहिँ निर्माण सामग्रीहरू आवश्यक मात्रामा त्यहाँ कतै समुदायलाई क्षति नहुने गरी र त्यो चाहिँ वातावरणलाई पनि चाहिँ क्षति नपुग्ने गरी ती सबै कुराहरूलाई चाहिँ मध्यनजर गरेर दिएको हो। र बिचमा नागरिकले जुन एउटा खालको गुनासोहरू आइसकेपछि हामीले वडा अध्यक्षलाई सोही स्थानमा चाहिँ गएर त्यसको बन्द गराउनु भनेर बन्द गराइसकेको अवस्था छ। अनि अब तपाईहरु बन्द गर्ने अवस्थासम्म त पुग्नु भयो नागरिकको गुनासो आइसके पछाडी, तर तपाईहरुले त गरिरहनु भएको त यो सम्झौता विपरीत रहेछ नि त। एक हिसाबले सम्झौता जुन गर्नु भएको थियो त्यो भन्दा बढी त्यहाँ उत्खनन भयो र सँगसँगै गाउँपालिकाका स्थानीय नागरिकले के पनि भनिरहेका छन् भने अध्यक्षज्यू गाउँपालिकाका लागि कमाईको राम्रो एउटा स्रोत भेटियो भनेर क्रसर व्यवसायीहरूलाई जथाभावी उत्खनन गर्न दियो भन्ने किसिमको आरोप पनि तपाईहरुमाथि छ। त्यस्तो होइन अब क्रसर व्यावसायिक भन्दा पनि यो हाम्रो एउटा कुरा के हो भने अब नागरिकले गुनासो गर्नु त स्वाभाविक हो, किनभने आज इच्छा कामना गाउँपालिकाको हरेक विकास निर्माणदेखि हरेक कुरामा नागरिकको सहयोग सपोर्ट र हरेक कुरामा चाहिँ हामीलाई एउटा स्थानीय सरकारलाई सहयोग गर्दै आएको छ। र आज पनि जुन एउटा नागरिक इच्छा कामनाको नागरिकले त्यहाँ नागरिककै लागि जनताकै लागि र त्यहाँको चाहिँ भूगोल भूमिमा कुनै पनि किसिमको त्यस्तो खालको चाहिँ अवस्थाहरू सिर्जना हुन आउँछ भने त्यो सिर्जनालाई पहिले नै एउटा चाहिँ यस्तो खालको अवस्था छ है भनेर एउटा सचेत भएर कुरा गर्नु त्यो असाध्यै राम्रो कुरा हो। हामीले बुझिरहेका छौँ र हामी पनि र आजसम्मको जुन 4 वर्षको पिरियडमा काम गर्दै गर्दा कुनै पनि बस्तीलाई कुनै पनि नागरिकलाई अर्थात् कुनै पनि व्यक्ति विशेषलाई फाइदा हुने गरी त्यस्तो खालको चाहिँ कुनै पनि कामहरू हामीले गरेको छैन। गाउँपालिकाको आर्थिक आन्तरिक स्रोतहरू उठाउने क्रममा र त्यो माथि मात्र नभएर कुनै पनि चाहिँ विकास निर्माणहरूमा आवश्यक सामग्रीहरूको अभावले गर्दा विकास निर्माणका कार्यहरू नरोकियोस् भन्ने हिसाबले चाहिँ हामीले एउटा जुन एउटा जग्गा जमिनहरू छ हाम्रो चाहिँ एउटा स्थानीय सञ्चालन ऐन अनुसार र प्रदेशको कानुन अनुसार प्रदेशले तोकिएको मापदण्ड अनुसार प्रदेशले जुन राजस्वको एउटा दायरा राखिदिएको छ त्यो अनुसार चाहिँ हामीले काम गरेर अगाडि बढाउँदै गर्दाखेरि त्यहाँ चाहिँ एउटा चाहिँ साँझ सिमाना हुन्छ, जुन नागरिकको जग्गा जमिनको कुरा हुन्छ, जग्गा जमिनहरू जुन भूमिहरू हुन्छ त्यसमा चाहिँ एकअर्काको चाहिँ एउटाको चाहिँ पऱ्यो कि अर्कोको पऱ्यो कि भन्ने गुनासोले गर्दा त्यहाँ चाहिँ अलिकति थोरै विवादहरू आएको र त्यसलाई चाहिँ समाधान गर्नुपर्छ। गाउँपालिकाले त्यसलाई चाहिँ अमिन लगेर नाप नक्सा तयार पारेर मात्रै काम गर्नुपर्छ भन्ने विवाद आइसकेपछि हामीले त्यो खोला नाला खोलाउने विषयमा त अब 18वटा 7वटा 8वटा चाहिँ खोलाहरू छन् हाम्रो सबै आइ गरेर राखेको छ। अब यसलाई कसरी गर्न सकिन्छ भन्ने विषयमा हामी छलफल गरेर जिल्ला प्रदेश अब केन्द्र सबैसँग छलफल गरेर मात्रै काम गर्नुपर्छ भन्ने हिसाबले हामी लागिरहेका छौँ नि। ठिक छ अध्यक्षज्यू, ठिक छ। सबैलाई चाहिँ अधिकार छ र तर त्यो गुनासो मात्र होइन, नागरिकले त हेर्नुस् त तपाईहरुले जुन हिसाबले ट्रिपरका लागि त्यहाँ उत्खनन गर्नका लागि अनुमति दिनुभएको थियो त्यो
ट्रिपरहरूलाई त नागरिकहरूले लखेटेका पनि छन्। गुनासो मात्र होइन, यतिसम्मको विद्रोह उहाँहरूले ओखलिसक्नु भएको छ। त्यसमाथि तपाईहरूले व्यक्तिको जग्गामा गाउँपालिकाले टेन्डर नै आह्वान गरेर यो नदीजन्य पदार्थ उत्खनन गर्न दिन मिल्छ भनेर उहाँहरूले प्रश्न समेत गरिरहनु भएको छ। एउटा प्राकृतिक स्रोत साधन ऐन अनुसार चाहिँ जुन एउटा व्यक्तिगत जग्गाहरू छ अथवा कुनै पनि त्यहाँ चाहिँ गाउँपालिकाले एउटा नीति बनाएको छ, त्यो नीति अनुसार नीति र विधिमा टेकेर हामीले व्यक्तिको जग्गामा चाहिँ खोला पसेको छ अथवा त्यसलाई चाहिँ खेतीयोग्य भूमि बनाउनको लागि चाहिँ माग भइआएको छ भने त्यसमा गाउँपालिकाले आई रिपोर्ट तयार गरेर त्यसको त्यसको चाहिँ कति उत्खनन गर्न, त्यसलाई कसरी मिलाउन सक्ने, त्यसको भूमिहरू बनाउनलाई, त्यसको चाहिँ खेतीयोग्य भूमि बनाउनलाई के कसरी गर्न सकिन्छ भनेर गाउँपालिकाले राजस्व लिएर त्यहाँ चाहिँ काम गरेको छ। हामीले टेन्डर खोलेर एकदमै चाहिँ उदङ्ग पारेर चाहिँ मचाएर चाहिँ काम गर्ने भन्ने गरेको होइन। अब त्यो विषय हजुरहरूले अब कहाँबाट कसरी आयो त्यो आएर अब त्यही अनुसार चाहिँ तपाईँहरू स्थानीय नागरिकले गरेको प्रश्न हो यो तपाईँहरूलाई। विशेष गरी यहाँ हेर्नु, यहाँ सुन्नु होला, जग्गा धनीहरूले गाउँपालिकासँग 6 लाख रुपैयाँ राजस्व बराबरको गिटी ढुङ्गा मात्रै उत्खनन गर्ने गरी सम्झौता गरेको थियो। तर दैनिक सयौं ट्रिपरहरूले त्यहाँ जथाभावी उत्खनन गरेको भनेर यति बेला ती ट्रिपरहरूलाई समेत स्थानीय नागरिकहरूले लखेटेका छन्। तपाईँहरूले सम्झौता गरिसके पछाडि पहिले अनुगमन गर्नुभयो? तपाईँहरूको सम्झौता अनुसार त्यहाँ उत्खनन भइरहेको छ कि छैन? हाम्रो त त्यहाँ त अनुगमन त दैनिक रूपले चाहिँ त्यहाँ जम्मा अब हामीले 15 दिनको लागि दिएको हो। त्यसमा दैनिक गर्नुभयो यहाँहरूले अनुगमन? त्यहाँको बाटो घाटोदेखि लिएर सबै कुरा चाहिँ मिलाएर चाहिँ काम गर्ने क्रममा हाम्रो प्राविधिक त्यही छ। वडाका वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू सबै त्यही हुनुहुन्छ। उनीहरूले दैनिक रूपले चाहिँ त्यहाँ निरीक्षण अनुगमन गरेर हामीले जति घनमिटर त्यहाँ चाहिँ निकाल्न पर्ने हो त्यो घनमिटरसम्म दिनको लागि र त्यहाँ नापजाप गरेर सबै कुरा गरेर चाहिँ गरेको छ। अब मलाई लाग्छ अब त्यो चाहिँ अब गुनासो आइसकेपछि हामीले वडा अध्यक्षलाई त्यहाँ पठाएर ल यो चाहिँ गुनासो आइसकेपछि यस्तो कुराहरूमा जबरजस्ती नागरिकले चाहिँ राखेका गुनासोहरूको सम्बोधन हुनुपर्छ भनेर बन्द गराउनुपर्छ भनेर बन्द गराएर नि जम्मा चाहिँ 15 दिनको लागि दिएको खोलामा जम्मा 5 दिन कि कति दिन 5 दिन जस्तो चाहिँ खोलेर अनि त्यसपछि बन्द भएको छ। अब यो सञ्चालन हुन्छ पुनः के छ तपाईँहरूको योजना? यो पुनः सञ्चालन हुने नहुने भन्ने कुरा अब अहिले सबै ठाउँबाट तपाईँहरूलाई थाहा छँदैछ। विकासको निर्माणहरू तीव्र गतिमा भइरहेको छ। माल मेटेरियलहरू छैन। जुन ठाउँमा चाहिँ माल मेटेरियलहरू छ, विकास निर्माणको लागि सामग्रीहरू, निर्माण सामग्रीहरू आवश्यकता हुन्छ, त्योलाई आवश्यकतालाई मध्यनजर गरेर हामीसँग धेरै खोलाहरू छन्। ती खोलाहरूमा पनि सबै ठाउँ हामीले टेन्डर खोलाएर एकदमै त्यो खालको चाहिँ काम गरेको छैन। यो त व्यक्तिको जग्गामा आफ्नो चाहिँ लाल पूजा भएको जग्गामा हाम्रो खेतीयोग्य भूमि बनाउनु पर्यो। खोलाले चाहिँ बिगारेर यो सबै चाहिँ गिटी बालुवा पसेर खोला यो खेतीयोग्य भूमि बिगारिसकेपछि हामी यसलाई चाहिँ राम्रो बनाएर यसलाई चाहिँ खेतीयोग्यमा चाहिँ हामी परिणत गराउँछौँ, बाँधो राख्दैनौँ भन्ने हिसाबले माग गरिआएको भएर हामीले त्यसरी दिएको हो। ठिक छ, विकास निर्माणका कामहरूमा तपाईँहरूले अग्रसरता देखाउन पाइन्छ। एकपटक सुन्नु होला हजुर। विकास निर्माणका लागि तपाईँहरूले गर्न पाइन्छ, तर विकास निर्माण भन्दैमा यसरी खेतीयोग्य जमिनहरू बगरमा परिणत हुने गरी बस्ती नै जोखिममा पर्ने गरी यो चाहिँ पाइँदैन। यो त हामीले गरेको होइन नि त। त्यो चाहिँ खेतीयोग्य जमिनहरू चाहिँ बगरमा परिणत भएको कारणले जुन व्यक्ति छ, सम्बन्धित व्यक्तिले यो चाहिँ जमिन जुन हाम्रो खेतीयोग्य भूमि चाहिँ बगरमा परिणत भयो, यो बगर निकालेर हामी खेतीयोग्य बनाउँछौँ भनेर माग भइआएको भएर अनि गाउँपालिकाले चाहिँ एउटा चाहिँ नीति बनाएर एउटा चाहिँ कार्यविधि बनाएर त्यसलाई चाहिँ गाउँपालिकाले राजस्व लिएर अनि त्यसरी कार्यान्वयन गरेको। 15 दिनको लागि दिएको थियो। 15 दिनमा अब 3-4-5 दिन चाहिँ उनीहरूले चाहिँ गर्न थालेको थियो। विवाद आयो, त्यसपछि वडा अध्यक्षलाई गएर रोक्नुहोस् भने रोकेर पनि अहिले अब त्यसलाई चाहिँ विशेष आवश्यक छलफल नगरी हामीले त्यो काम अगाडि बढाउँदैन। त्यही हो। हस्, समय र जानकारीका लागि धन्यवाद यहाँलाई धेरै धेरै। हस् हजुर, हस्। दर्शकहरू, यति बेला हामीसँग जोडिनु भएको थियो गाउँपालिका अध्यक्ष गीता कुमारी गुरुङ, इच्छा कामना गाउँपालिका चितवनका अध्यक्ष हुनुहुन्छ। उहाँसँग कुराकानी गऱ्यौँ र यसरी गाउँ बस्ती नै जोखिममा पर्ने गरी गाउँपालिकाले उत्खननका लागि सम्झौता गरेको भन्दै स्थानीय नागरिकहरू आक्रोशित बने र उनीहरूले गत मङ्गलबार त्यहाँ उत्खननका लागि पुगेका सयौं ट्रिपरहरूलाई यति लखेटेका छन् र सँगसँगै यो
लखेटिसके पछाडि र स्थानीय नागरिकले गुनासो गरिसके पछाडि अहिलेका लागि भने त्यहाँ उत्खननको कार्य रोकिएको भनेर गाउँपालिका अध्यक्षले जानकारी दिनुभएको छ। यद्यपि यो विषयलाई हामी आगामी कार्यक्रममा फेरि पनि आवश्यक परेको खण्डमा फलोअप गर्नेछौँ, किनभने 15 दिनका लागि उत्खनन गर्नका लागि अनुमति दिइएको थियो, तर 5 दिनभित्र नै त्यहाँ उत्खनन गर्नका लागि रोक लगाइएको अवस्था छ र फेरि पनि गाउँपालिकाले कस्तो निर्णय लिन्छ यसबारे हाम्रो फलोअप त्यही विषयमा केन्द्रित रहनेछ भन्दै आजका लागि कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। अन्य विविध विषयहरू थिए, यी विविध विषयहरू आगामी श्रृङ्खलामा प्रस्तुत गर्दै जानेछौँ र त्यसको समाधान पनि खोज्दै जानेछौँ। यहाँको गुनासो समस्यालाई सम्बन्धित निकाय समक्ष पुर्याउँदै जानेछौँ र कुनै आपद विपदमा पर्नु भएको छ, कुनै जिज्ञासाहरू छन्, कुनै गुनासोहरू छन् भने तपाईँले हाम्रो टोल फ्री नम्बर 1660 011 2424, एनसेल नम्बर 980157 2424 र भाइबर नम्बर 9884 011 037 मा कल गर्न सक्नुहुनेछ र देश तथा विदेश जहाँ जस्तो सुकै अवस्थामा हुनुहुन्छ तपाईँ हामीसँग जोडिएर आफ्ना जिज्ञासाहरू गुनासोहरू प्रत्यक्ष रूपमा अथवा 24 घण्टा हाम्रो हेल्प डेस्कमा तपाईँले राख्न सक्नुहुन्छ। तपाईँका जायज गुनासोहरूलाई सम्बोधन गर्नका लागि गराउनका लागि हामी सम्बन्धित निकायको ध्यान आकर्षण गराउनेछौँ। सम्बन्धित निकाय समक्ष तपाईँका समस्याहरू पुर्याउनका लागि मध्यस्थकर्ताको भूमिका निर्वाह गर्नेछौँ भन्दै आजका लागि कार्यक्रमबाट बिदा हुन्छौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।